पशुपतिनाथ, जय माता गुह्य काली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षी चौतारी संवादमा। सधैँ चाहिँ सर्वप्रथम हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ क्रिएटिभ खबर मार्फत। र आजको यस बसाइमा आज हामीले हाम्रा एकजना अत्यन्त प्रबुद्ध बुद्धिजीवी भनौँ अथवा शिक्षाविद भनौँ, एकजना वरिष्ठ शिक्षाविद तथा बुद्धिजीवीलाई निमन्त्रणा गरेका छौँ समसामयिक विषयमा चाहिँ संवाद गर्नको लागि। उहाँ हुनुहुन्छ डाक्टर लक्ष्मी खतिवडा। सर्वप्रथम म सरलाई स्वागत गर्न चाहन्छु, कार्यक्रममा स्वागत छ। धन्यवाद। उहाँले ल्याङ्ग्वेज इन्जिनियरिङमा पिएचडी गर्नुभएको छ। त्यसै गरी पेसाले उहाँ एउटा टेलिकम इन्जिनियर पनि हुनुहुन्छ र समाजका विभिन्न तह र तबकामा रहेर चाहिँ देश र जनताको सेवा गरिरहनु भएको छ। सर्वप्रथम सर, जस्तो हजुर चाहिँ ल्याङ्ग्वेज इन्जिनियर भएको नाताले यो ल्याङ्ग्वेज इन्जिनियरिङ भनेको के, यसको बारेमा सुरुमा अलिकति छोटकरीमा राखिदिनुहोस् न हाम्रा दर्शकहरूलाई। सामान्यतः नेपालमा के बुझाइ छ भने इन्जिनियर हुनको लागि घर बनाउने, पुल बनाउने, भवन बनाउने, रोड बनाउने इन्जिनियर हुन्छन् भन्ने मान्यता छ। तर अब अहिले आएर चाहिँ कम्प्युटरको जमाना आइसकेपछि भाषा पनि धातुको प्लेट न हो कम्प्युटर त। त्यो धातुको मान्छेले भाषा बुझे जसरी त्यो कम्प्युटर धातुको प्लेटले पनि भाषा बुझ्नु पर्यो। अनि त्यो धातुको प्लेटलाई भाषा बुझाउनको लागि त मान्छेलाई भाषा सिकाए जसरी त हुँदैन। त्यस कारणले त्यो धातुकै काम वस्तुलाई चाहिँ त्यो एक किसिमको क्रिएटिभिटी, फङ्सनालिटी चाहिँ त्यसलाई बुझाउनु पर्ने अथवा त्यसलाई चाहिँ त्यो एक किसिमको चाहिँ ग्रुमिङ गराउनु पर्ने हुनाले त्यो त्यसका लागि पनि इन्जिनियरिङ विधा नै अपनाएर त्यही अल्गोरिदम बनाएर नै धातुलाई भाषा बुझाउने, मान्छेको टाउकोलाई मात्रै भाषा बुझाउने होइन, धातुको टाउकोलाई पनि भाषा बुझाउने भएको हुनाले त्यो चाहिँ भाषा इन्जिनियरिङ भनेको हो। जस्तो सरले भाषा इन्जिनियरिङमा चाहिँ के अरे यो धातुको प्लेटलाई पनि भाषा बुझाउने भन्ने कुरा गर्नुभयो र हामीले सुन्दै आएका छौँ मिडियामा यो संस्कृत भाषा चाहिँ कम्प्युटरको लागि सबैभन्दा सुइटेबल भनिन्छ र संस्कृत भाषाको जननी चाहिँ हाम्रो नेपालका पाणिनि ऋषि हुनुहुन्थ्यो भनेपछि जस्तो हाम्रो धर्म, हाम्रै राष्ट्रियता, हाम्रो भाषा चाहिँ अब संसारमा अलिकति प्रयोगमा आउन सक्ने सम्भावना देखिने कसरी अध्ययन गर्नुभएको छ यो कुरालाई चाहिँ सरले? अब नासाको कुरा गर्दाखेरि, अब संस्कृतको कुरा गर्दा संस्कृतमा के छ भने विविधता छ। अनि संस्कृतमा चाहिँ भाषा एउटा वाक्य बनाउँदा शब्द उल्टो पाल्टी परे पनि त्यसको अर्थ बिग्रिँदैन। अनि अङ्ग्रेजीमा चाहिँ राम किल रावण, रावण किल राम भन्यो भने टोटल्ली अर्थ फरक हुन्छ। त्यस कारणले यो चाहिँ भाषालाई जुन एउटा यो फिजिकल एकस्टिक फोनेटिक्स अथवा एकस्टिक फ्रिक्वेन्सी हुन्छ, जुन भाषा तपाईँ र मैले बोल्दाखेरि त यहाँ त कहीँ न कहीँ त यो हावामा त सञ्चार, आकाशमा सञ्चार भएर गएको छ नि त ध्वनि त। त्यो ध्वनि चाहिँ टाढा पठाउँदा अथवा टाढाको ध्वनि आउँदाखेरि त्यो चाहिँ प्याकेटमा आउँछ, प्याकेट स्विचिङमा आउँछ। त्यो प्याकेट स्विचिङ चाहिँ ठुलो प्याकेट भयो भने पछाडि बस्छ, सानो प्याकेट भने फुत्त छिरिहाल्छ। जसरी एउटा हलमा चाहिँ भूकम्प आयो भने हलबाट बाहिर निक्ल्नु पर्यो भने फुर्तिलो सानो बच्चा अथवा केटाकेटी फुर्तिलो अथवा सानो पातलो मान्छे छ भने ढोकाडा फुत्त छिरिहाल्छ नि, ठुलो मान्छेलाई चाहिँ त्यहाँबाट छिर्न ढिलो हुन्छ नि। त्यस्तै गरेर यो पनि ध्वनि सञ्चार हुँदाखेरि पनि त्यो सञ्चार प्याकेटमा आउँछ। त्यो प्याकेट चाहिँ सानो प्याकेट चाहिँ पहिले आउँछ, ठुलो प्याकेट चाहिँ पछि आउँछ। त्यस कारणले चाहिँ भाषा परबाट पठाएको भाषा अलिकति ओर आउँदा अथवा यहाँबाट पठाएको भाषा टाढा जाँदाखेरि त्यो चाहिँ शब्दहरूको गजाङगुजुङ हुन्छ, तलमाथि पर्छ। शब्द तलमाथि पर्दाखेरि वाक्य बिग्रिन्छ। त्यो शब्द तलमाथि पर्दाखेरि वाक्य बिग्रिने, अङ्ग्रेजीमा चाहिँ वाक्य बिग्रिन्छ। तर संस्कृतमा चाहिँ त्यो शब्द तलमाथि परिकन वाक्य बिग्रिँदैन। इभन नेपालीमै पनि तलमाथि परिकन वाक्य बिग्रिँदैन। रामले रावणलाई मार्यो, रावणलाई रामले मार्यो, रावणलाई रामले। अब जे गर्दा पनि एउटै वाक्य, जता पनि त्यो चङ्क भन्छौँ हामी, त्यो चङ्क चाहिँ ठ्याक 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 ब्लकमा राख्यो, त्यो प्याकेट राख्यो भने वाक्य बिग्रिँदैन नि। अङ्ग्रेजीमा त राम किल रावण, रावण किल राम, ठ्याक्कै प्याकेटै त्यो ठ्याक्कै ओरतिर पर्तिर राख्दाखेरि पनि वाक्य त अर्थ त धेरै फरक पर्यो, अर्थको अनर्थै भयो, उल्टै भयो।
तर नेपालीमा संस्कृत मूलको नेपालीमा त भएन। त्यस कारणले गर्दाखेरि यो ध्वनि सञ्चार गर्ने जुन विधा हो हामीले टाढा पठाउँदा इन्टरनेटमा फ्रिक्वेन्सीको रूपमा बाहिर पठाउँदा या फ्रिक्वेन्सीको रूपमा हामीले ग्रहण गर्दा त्यो जुन प्याकेट स्विचिङ टेलिफोन नेटवर्क पनि भन्छ, टेलिकम नेटवर्क पनि भन्छ, नेटवर्कमा चाहिँ जुन जाँदाखेरि जुन प्याकेट हो त्यो प्याकेट उल्टापाल्टा पर्दा पनि संस्कृतको वाक्य चाहिँ नबिग्रिने र अङ्ग्रेजीको वाक्य चाहिँ बिग्रिने हुनाले हामीले अन्तरिक्षबाट सम्म संवाद गर्नु पर्दाखेरि चाहिँ अङ्ग्रेजी भन्दा संस्कृत ठिक छ भनेर भने हो। जस्तो डाक्टर साहब आजभन्दा केही दिन अगाडि यहाँ यही मञ्चमा डाक्टर जयराज आचार्य आउनुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो हामीलाई भने उहाँले हार्वर्ड युनिभर्सिटीमा संस्कृत भाषाको अध्यापन गराउनु भएको थियो त्यहाँ। र उहाँले के भन्नुभयो त हामीलाई भन्दा आजभन्दा 300-400 वर्ष अगाडि हार्वर्ड युनिभर्सिटी खोल्दाखेरि चाहिँ त्यहाँको वान अफ द फर्स्ट डिपार्टमेन्ट्समा चाहिँ संस्कृत डिपार्टमेन्ट भनेर उनीहरूले खोलेका थिए अरे। भनेपछि त हाम्रो देशका पाणिनीले संस्कृत भाषाको जुन उजागर गर्नुभयो, सुरुवात गर्नुभयो, त्यो त त्यहाँ त पहिले पढाइ भइसकेको रहेछ नि। भनेपछि त यो कुरालाई हामीले प्रमोट गर्नुपर्ने, हाम्रो राष्ट्रियता, हाम्रो धर्म संस्कृतिलाई हामीले जोड दिनुपर्ने होइन त? अब भाषा भन्ने र धर्म भन्ने फरक कुरा हो। हाम्रो वैदिक सनातन परम्पराको व्याख्या, धर्म संस्कार संस्कृतिको व्याख्या संस्कृत भाषामा गरिएको हुनाले हामीले संस्कृत भाषा नै वैदिक धर्म हो भनेर भन्छौँ, जुन कुरा गलत हो। तर संस्कृत चाहिँ सक्षम भाषा हो, सञ्चारको लागि सक्षम भाषा र कुनै पनि शब्दको चाहिँ त्यो गुच्छाहरू चाहिँ यताउता पर्दा पनि नबिग्रिने भएको हुनाले यो चाहिँ विश्व भाषा हुनसक्छ भन्ने कुरा चाहिँ कम्तीमा पनि 1776 भन्दाखेरि 1776देखि नै संस्कृत भाषा चाहिँ विश्व भाषा हुन सक्षम छ भनेर भाषाको भाषिक शक्ति, ल्याङ्ग्वेज प्रोपर्टीहरू चाहिँ यो भाषामा छ भन्ने जानकारी भएर नै विदेशीहरूले अहिले त अब 160वटा भन्दा बढी विश्वविद्यालयमा संस्कृत भाषा पढाइ हुन्छ विश्वको। त्यो हिसाबले चाहिँ त्यो भाषाको क्षमताको पहिचान भइसकेको र त्यो खोतल्दै लगेपछि फेरि के भयो भने अब वेद पनि संस्कृत भाषामा लेखिएको भनेर भनिया हो। अनि वेद चाहिँ 2007मा अङ्ग्रेजीसम्म 2007मा चाहिँ विश्वको ज्ञानको पहिलो पुस्तक हो भनेर त्यसको प्याटेन्ट पनि कुनै व्यक्ति कुनै देशले लिन पाउँदैन। त्यसको प्याटेन्ट अब त्यो विश्वको सम्पत्ति भइसकेको यस्तो अवस्थामा भएको हुनाले त्यो संस्कृत भाषा र वैदिक सनातन धर्मको जुन आधार हो त्यसमा चाहिँ छुट्याउन नसकेर मात्रै संस्कृत भाषा भनेकै हिन्दू धर्म हो, हिन्दू धर्म भनेकै संस्कृत भाषा हो भन्ने भ्रम परेको हो। तर त्यो भ्रम चिर्न सकेको छैन अहिलेसम्म। अन्तर्राष्ट्रिय जुन यो टेक्नोलोजीको कुरा छ, टेलिकम्युनिकेसनको कुरा छ, यो चाहिँ संस्कृतमय बन्दैछ भन्ने कुरा जुन आयो, जस्तो यसले जस्तो हाम्रो सम्पूर्ण जानकारीहरू चाहिँ विदेशीको हातमा जाने, किनकि उनीहरू त टेक्नोलोजिकली एडभान्स भइरहेछन्, त्यसले स्पाइङ गर्न सक्ने सम्भावना कति छ? किनकि जस्तो हाम्रो बायोमेट्रिक्स लिएको छ, यो ट्विटर, फेसबुक, गुगलबाट चाहिँ सारा हाम्रो इन्फर्मेसनहरू स्पाइङ भइरहेछ भन्ने कुरा गर्छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब एउटा कुरा त के छ भने हामीले चाहिँ वेद पूजा गर्ने किताब हो भनेर चिनीमा राखेर पूजा गर्छौँ। अब पाश्चात्य युरोपियन अमेरिकनहरू चाहिँ वेद ज्ञानको किताब हो भन्छन् र उनीहरू विश्वविद्यालयमा पढाउँछन्। अनि त्यही कुरा वेदको चाहिँ व्याख्या गर्नको लागि अब अहिले नासाको रिटायर्ड कर्मचारी हुनुहुन्छ वैज्ञानिक प्रोफेसर डाक्टर जोन हेगलिन, उहाँले चाहिँ ऋग्वेदको नासदीय सूक्त बिग ब्याङसँग तुलना गरेर वैदिक युनिभर्सिटी अफ अमेरिकामा पढाउनुहुन्छ, वेद पढाउनुहुन्छ, नासाको वैज्ञानिक। अनि हामी चाहिँ त्यो धर्मको किताब हो भनेर छिडीमा लगाएर पूजा गर्छौँ भनेपछि हाम्रो ज्ञान त बिस्तारै बिस्तारै अब ज्ञान चाहिँ हाम्रो हो, त्यसको उधिन्ने काम चाहिँ युरोप र अमेरिकाले गरेको हुनाले हामी एक त त्यसै पनि पछि परिसक्यौँ। त्यसमा पनि अब यो संस्कृत भाषाको कारणले गर्दाखेरि डाटा पाइरेसी भन्ने कुरा चाहिँ अलिकति मिल्दैन। तपाईँले भन्न खोज्नु भएको कुरा अब यो अलिकति प्रश्न पनि भएन। संस्कृत नपढाएपछि डाटा पाइरेसी हुन्छ, संस्कृत पढाउँदा डाटा पाइरेसी हुँदैन भन्ने कुरा होइन। डाटा पाइरेसी गर्ने भन्ने कुरो सरकारले आफ्नो देशको
नागरिकको सम्पत्तिको अभिलेख राखेको डाटा चाहिँ त्यो डाटा पाइरेसी भएर त्यो चाहिँ जाने हो, इन्टरनेटको थ्रु भएर त्यो चाहिँ जाने हो। संस्कृतको ज्ञान भन्ने कुरा त अब त्यो नेपालीको ज्ञान, इन्डियनको ज्ञान अथवा कुनै पाकिस्तानीहरूको अथवा बेलायतको या जर्मनको या अमेरिकाको अब त्यो रहेन। संस्कृत एज ए भाषाको ल्याङ्ग्वेजको रूपमा चाहिँ संस्कृत विश्व भाषाको रूपमा विकसित हुँदैछ। अब यो भाषा के अरे यतापट्टिको चाहिँ डाटा, यो जानकारी चोरी हुने भन्ने कुरा चाहिँ सरकारको अभिलेख पद्धति कति दह्रो छ, अनि हाम्रो अभिलेख पद्धति चाहिँ हाम्रो परम्परा, हाम्रो संस्कृति अनुसारको छ कि छैन, त्यो अनुसारले हामीले राखेको छ कि छैन, र हाम्रो डाटा कति हामीले सुरक्षित राख्न सकेका छौँ त्यसमा भर पर्छ। संस्कृत भाषामा भर पर्ने होइन डाटा पाइरेसी कुरा। जस्तो मैले यहाँलाई के सोध्न चाहेको छु भने जस्तो स्मार्ट इलेक्ट्रोनिक ग्रिडहरू बनाएर त्यसपछि गएर जस्तो यो जति पनि सोसल नेटवर्किङका साइटहरू छन् त्यसबाट चाहिँ डाटा पाइरेसी भइरहेको छ र गुगल डाटा ब्याङ्कले चाहिँ ती सारा कुराहरू डाटाहरू चाहिँ लिएर चाहिँ आफ्नो आर्टिफिसियल इन्टेलिजेन्सलाई स्ट्रेन्थन गर्दैछ। त्यसबाट हाम्रो सरकारी अथवा प्राइभेट लाइफ चाहिँ जोखिममा पर्छ भन्ने समयका कुराहरू आउँछ नि डाक्टर साहब कहिलेकाहीँ मिडियामा। यसलाई यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ? पहिलो कुरा त कम्प्युटरमा डाटा पाइरेसी भनेको अमेरिका र रसियाको शीत युद्ध हुँदाखेरि पनि थियो। त्यसपछि रसियाको अलिकति सन्तुलन कमजोर भएको अवस्थामा एक ध्रुवीय शक्तिको रूपमा अमेरिकाले प्रयोग गर्यो। त्यहाँ पनि डाटा कलेक्सन हुन्थ्यो, किनभने डाटा भनेको अहिले जानकारी मात्रै होइन, डाटा भनेको वर्ल्ड गभर्निङ प्रपर्टी हो, वर्ल्ड गभर्निङ त्यो स्ट्रेन्थ हो, संसारलाई नियन्त्रण गर्न सक्ने शक्ति हो। अब आर्मीको बन्दुकमा अथवा यो चाहिँ के उसमा चाहिँ क्षेपणास्त्रहरूमा भएको त्यो प्रयोग गर्यो भने सिधा प्रयोग हुन्छ। त्यो अब कतिपय अवस्थामा त्यो वर्धित भइसक्यो। हुन त अहिले तपाईँ सिरिया र अब इरानतिर हेर्नुभयो भने अथवा काडी क्षेत्र हेर्नुभयो भने अलिकति त्यसबाट पनि भइराखेको छ। तर त्यो चाहिँ अब बिस्तारै बिस्तारै 21औं शताब्दीमा त्यो चाहिँ अब वर्धित भइसकेको हुनाले अब चाहिँ संसार विचार बोक्ने चाहिँ डाटाले हो, अनि त्यो डाटाले बोकेको विचारले संसार हाँक्ने हो, संसारलाई चाहिँ आधिपत्य गर्ने हो। त्यसकारणले अमेरिकाले अहिले खास गरेर अरूले पनि डाटा त लिन्छन् नै, त्यसको लगत त सबै तान्छन् नै, तर त्यसमा चाहिँ स्पेसलले चाहिँ अमेरिकाले चाहिँ सुपर कम्प्युटरको माध्यमबाट बढी डाटाहरू सञ्चालन गरेर अबको 10 वर्ष पछाडिको संसार कस्तो होला, अबको 50 वर्ष पछाडिको चाहिँ राज्यका शक्तिहरूको अथवा राज्यका चाहिँ प्रमुख शक्तिहरूको भाषा कस्तो होला, उनीहरूले कसरी प्रयोग गर्लान्, यो ट्रेन्डमा चाहिँ गएर सुपर कम्प्युटरलाई चाहिँ अबको 50 वर्ष पछाडि 40 वर्ष पछाडि यो स्थिति आउन सक्छ। ह्युमन मेसिन कम्प्युटरमा चाहिँ संवाद गर्दाखेरि मान्छे मान्छेको संवाद होइन, मान्छेले मेसिनसँग संवाद गर्दाखेरि यो किसिमको संवाद आउन सक्छ। त्यो संवाद आउँदाखेरि चाहिँ यसरी नियन्त्रण गर्नुपर्छ भनेर अहिलेदेखि पूर्व तयारीको लागि संसारभरिका जति संस्कार र सभ्यताका संस्कृतिका डाटाहरू छ त्यो आफ्नो डाटा राखेर त्यो आफ्नो डाटा प्रोसेसलाई अलिकति बलियो बनाएर कति बेर कहाँ कसरी प्रयोग गर्नुपर्छ त्यसलाई चाहिँ त्यो मान्छेलाई समेत नियन्त्रण गर्न सक्ने ह्युमन मेसिन इन्टरफेस बनाएर कम्प्युटरले पनि मान्छेसँग कुरा गरेर त भ्रममा बाँचिरहेछस्, तँलाई भ्रम परेछ, सही कुरो यसो भनेर मेसिनले पनि मान्छेलाई बनाएर पनि एक किसिमले चाहिँ यो संवाद चाहिँ शक्तिको संवाद चाहिँ यसरी मोडिनुपर्छ भनेर उसले सुपर कम्प्युटरलाई चाहिँ त्यो गराएर त्यसको लागि अहिले चाइनाले पनि गर्दैछ, जर्मनले पनि गर्दैछ, अब रसियाले पनि फेरि सुरु गरेको छ, अमेरिकाले पनि गर्दैछ। त्यसमा त अब संसारको सबभन्दा बढी ज्ञान चाहिँ संस्कृत भाषामा भएको र संसारको सबभन्दा पुरानो लिखित पुस्तक चाहिँ संस्कृतमा भएको हुनाले र वेद उपनिषद पनि संस्कृतमै भएको हुनाले र यो चाहिँ विश्वको ज्ञान भएको हुनाले त्यो चाहिँ हामी क्याप्चर गरेर त्यो चाहिँ पछिको लागि हो
र अहिले जुन नेपाल सरकारको डाटा चोरी हुने अथवा डाटा चाहिँ उनीहरूले लिएर जाने सरकार शक्ति सन्तुलनको लागि डाटा उनीहरूले लिएर जाने र त्यो डाटाको आधारमा उनीहरूले चाहिँ आदेश दिन सक्ने अवस्था सिर्जना गर्ने पनि यो चाहिँ डाटाले गर्छ। जस्तो इन्डियामा हामीले सुनेको थियौँ डाक्टर साहब, यो भोडाफोन र रिलायन्स कम्पनीले चाहिँ अमेरिकी सरकार र अमेरिका केही कम्पनी लगायत सिङ्गापुर सरकारलाई चाहिँ आफ्नो डाटाहरू बेचिरहेको भन्ने कुरा हामीले सुन्नमा आएको थियो होइन। जस्तो नेपालबाट चाहिँ जस्तो कसरी हाम्रो नेपाल सरकारको नेपाल गभर्मेन्टको चाहिँ सिक्रेट सूचनाहरू जस्तो हेटौँडाको सर्भर हुँदै चाहिँ अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा पुग्छ भन्ने कुराहरू हामीले सुन्नमा आएको थियो। यी कुराहरूलाई चाहिँ एकदम प्रष्ट रूपमा राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। भारतमा एकचोटि ब्ल्याकबेरी फोनमा बन्देज लागेको थियो, याद छ? केही वर्ष अगाडि केही वर्ष अगाडि बन्देज लागेको थियो। त्यसको के हुन्छ भने हामीले फोनमा गरेका कुराहरू पनि डाटा नै हो, त्यसबाट जानकारी सङ्कलन हुन्छ, त्यसबाट विचार सङ्कलन हुन्छ। त्यो विचार सङ्कलन गरेको कुरा चाहिँ सोझै त्यो अब अमेरिकाको सर्भरमा जान्छ कि फ्रान्सको सर्भर, जस्तो ब्ल्याकबेरीको फ्रान्सको सर्भर थियो, अनि यहाँ चाहिँ भारतमा कुरा गरेको कुरा चाहिँ रेकर्डिङ चाहिँ फ्रान्समा एकैचोटि सोझै त्यहाँ रेकर्डिङ हुनसक्थ्यो। अनि भारतले के भन्यो भने जबसम्म हाम्रो देशबाट गरेका आन्तरिक इलेक्ट्रोनिक्समा जति पनि इन्टरनेटका कुराकानीहरू छन् हाम्रै सर्भरमा राखेर अनि त्यो सर्भरको चाबी हामीसँगै राखेर त्यो डाटा कसैलाई चाहियो भने के प्रयोजनको लागि त्यो चाहिएको डाटा चाहिएको त्यो प्रयोजन हामीलाई चित्त बुझ्यो भने भारत सरकारले त्यो डाटा कसैलाई दिन सक्छ, नभएदेखि त्यो डाटा बाहिर जान हुँदैन भनेर भारतले सम्पूर्ण गुगलको अनि यी अरू भोडाफोनको अनि यी जति पनि स्मार्टफोनका डाटाका सर्भर त्यो भएका कुराकानीहरू आफ्नै देशको सर्भरमा पहिलेबाट भण्डारण गर्ने अनि त्यति सुरक्षित भइसकेपछि आफ्नो देशको डाटा सुरक्षित भइसकेपछि अनि आवश्यक मात्रामा कुन प्रयोजनका लागि कुन विधाको डाटा जसलाई चाहिएको हो त्यसको आधारमा के प्रयोजनको लागि चाहिएको त्यो दिन सक्ने प्रावधान भएपछि मात्रै उसले गरेको। यो चाहिँ मलेसियाको धेरै राम्रो उदाहरण छ। मलेसियाले चाहिँ 2016 मै यो 4G को चाहिँ अध्ययन गरिसकेको थियो, तर यो चाहिँ उसले त्यहाँ 4G लागू गरेन। 2018 को अन्तिममा 19 मा मात्रै आएर लागू गर्यो। किन भनेदेखि 19 मा आएर लागू गर्यो किनभने उसको देशमा अब यो WTO भन्छ विश्व व्यापार सङ्गठनले के गरेको छ भने जुन हाम्रो कारोबार हुन्छ नि, इकोनोमिक्स बिजनेस हामी जति भन्छौँ नि, अर्थ पद्धति हुन्छ नि, त्यसमा भाषाको ठुलो रोल हुन्छ। त्यसमा भाषाले रोल खेलेको अनुसारले विदेशी भाषामा भएको कारोबार चाहिँ 60% र स्वदेशी भाषामा भएको चाहिँ कारोबार 40% भन्दा फरक भयो। अथवा स्वदेशी भाषामा गरिने 40% भन्दा कम चाहिँ स्वदेशी भाषामा हामीले कारोबार गऱ्यौँ, बिजनेस व्यवसाय गऱ्यौँ, कारोबार गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ सभ्यतामा पहिरो जान्छ भनेर मलेसियाले त्यो भाषा जोगाउनको लागि ब्याङ्कमा सरकारी भाषा लागू गर्यो, अध्ययन अनुसन्धानमा सरकारी भाषा लागू गर्यो, उद्योगहरूमा सरकारी भाषा लागू गर्यो, त्यहाँका दबाईका जेनेटिक उत्पादनदेखि लिएर ब्रान्डेड उत्पादनहरूसम्म उसले आफ्ना चाहिँ मेड इन मलेसियाका सम्पूर्ण कुराहरू मलेसियाको कल्चरल्ली त्यसबाट आएको ज्ञान चाहिँ त्यो अर्थतन्त्रको उत्पादन भएको वस्तु पहिचान भइसकेपछि अनि मात्रै उसले 4G लागू गर्यो। किनभने 60% भन्दा बढी चाहिँ विदेशी भाषामा काम गरेको छ भने त त्यो डाटा त कसको लागि उत्पादन भयो? बेलायतको लागि उत्पादन भयो, अमेरिकाको लागि उत्पादन भयो, त्यसको हाम्रो लागि त उत्पादन भएन छ भनेर आफ्नो देशको राष्ट्रिय भाषा नीति बनाएर देशका सम्पूर्ण आर्थिक कारोबारहरू मलेसियन भाषामा गर्न सक्षम भइसकेपछि र त्यो जानकारी सर्भरमा आफ्नो सर्भरमा राखिसकेपछि अनि मात्रै बाहिरबाट आएको अङ्ग्रेजीमा लिएको ज्ञान अध्ययन अनुसन्धान गर्ने, अङ्ग्रेजी पढ्ने, त्यो सम्पूर्ण ज्ञान लिने, बाहिर कारोबार अन्तर्राष्ट्रिय कारोबार गर्ने। तर राष्ट्रको कारोबार गर्दाखेरि चाहिँ मलेसियनदेखि अरू भाषामा 60% भन्दा बढी गरियो भनेदेखि सांस्कृतिक कोल्याप्स हुन्छ, सांस्कृतिक रूपले हाम्रो शक्ति विचलन हुन्छ
भनेर उसले त्यसरी 3 वर्ष रोक्यो। त नेपालको केसमा त होइन मन परिसम्म बोर्डिङ स्कुल खोलिएका छन्, इङ्ग्लिस जानेन भने त त्यो ज्ञानै हुँदैन भन्ने छ होइन। त्यसपछि गएर हस्पिटलमा हेऱ्यो भने लोजी र इजमै इजम छ, त्यहाँ अङ्कोलोजी, त्यसपछि गएर कार्डियोलोजी छ, त्यो हामीले बुझ्ने सर्वसाधारण त बुझ्नै सक्दैन। यस्तो अङ्ग्रेजी मोह चाहिँ किन भएको होला नेपालीहरूमा? यो अङ्ग्रेजी मोह किन भएको हो भनेको भन्ने कुरा होइन, अङ्ग्रेजी मोह कसरी गराइयो भन्ने कुरा हो। अङ्ग्रेजी मोह कसरी गराइयो? अब युरोपियन पुनर्जागरण पछि 1362देखि 1364मा बेलायतमा अङ्ग्रेजी भाषा बोल्न पाउनुपर्छ भनेर आन्दोलन भएको छ। बेलायतको संसदमा बेलायतमा अङ्ग्रेजी भाषा बोल्न पाउनुपर्छ भनेर आन्दोलन भयो। अनि त्यसपछि आज त हेर्नु 700 वर्ष 650 700 वर्ष अन्तरालमा भाषाले के गर्यो र यो चाहिँ नेपालको परिवेशमा चाहिँ अङ्ग्रेजी मोह किन भयो भनेर भन्नुहुन्छ भने नयाँ शिक्षा कहिले लागू भयो नेपालमा? 2028मा। 2031मा चाहिँ के भयो भने अब नेपाली भाषा र अङ्ग्रेजी भाषा पनि समान बराबर क्षमता बनाउनुपर्छ, तिमीहरूले नेपाली भाषा पनि अङ्ग्रेजी जस्तै शक्तिशाली बनाउनुपर्छ भनेर भने। किनभने उनीहरूलाई थाहा थियो संस्कृतबाट जन्मिएको नेपाली भाषा अनि यो भाषिक तवरले हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सकेनौँ भने संस्कृतबाट आएको भाषाले त अङ्ग्रेजी त पक्कै जित्छ भन्ने थाहा थियो। यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब त्यो ठुलो वर्णमाला त तपाईँले पढ्न भ्याउनु भएन, त्यहाँ चाहिँ हाम्रो 12 खरी भन्छ। अनि त्यो भाषाको मूल चाहिँ 12 खरी हो। त्यो चाहिँ के गरियो भनेदेखि अङ्ग्रेजीको जस्तै हुनुपर्छ भनेर स्वर वर्ण र व्यञ्जन वर्ण मात्रै राखियो, मात्रा वर्ण राखिएन। अनि अङ्ग्रेजीमा त अब ब्ल्याक भन्नु पर्यो BLACK भनेर भन्यो, त्यहाँ त मात्रा वर्ण त चाहिएन। हाम्रो कालो भन्नु पर्यो भने त कलाई आकार दिनु पर्यो, ललाई ओकार दिनु पर्यो। अनि मात्रा वर्ण चाहिँ नराखिकन ध्वनि स्वर वर्ण र व्यञ्जन वर्ण मात्रै राखिसकेपछि भाषा के हुने भयो? कोल्याप्स हुने भयो। आज तपाईँ हेर्नुहोस् विद्वानहरूले अथवा विद्वानहरूको कुरा छोडिदिनुहोस्, नेपाल सरकारको सचिव सहसचिव उपसचिवहरूले शुद्ध नेपाली भाषा उच्चारण गर्न सक्दैनन्, लेख्न त परिजाओस् भने। 2031 सालदेखि नै त्यसो गरिसकेपछि हाम्रो के हो भने 12 खरी नै समाप्त भयो। 12 खरी समाप्त भयो भने भइसकेपछि त अनि त्यो चाहिँ अब कस्तो भाषा हुन्छ? मात्रा वर्णै नभएपछि कस्तो भाषा हुन्छ? अङ्ग्रेजी भाषाको लागि स्वर व्यञ्जन र व्यञ्जन वर्ण र स्वर वर्ण भएपछि पुग्छ। नेपाली भाषाको लागि अथवा संस्कृत भाषाको लागि स्वर वर्ण र व्यञ्जन वर्णले पुग्दैन, मात्रा वर्ण पनि चाहिन्छ। हाम्रो भाषा 3 खुट्टा टेकेर उभिन्छ, अङ्ग्रेजी भाषा 2 खुट्टा टेकेर उभिन्छ। अनि हाम्रो भाषा 3 खुट्टा टेकेर उभिएको भाषालाई एउटा खुट्टा चट्टा काटेपछि अनि 2टा खुट्टाले लरबराउँदैन त? अपाङ्ग बनाउने षड्यन्त्र हुँदैछ हो भाइ। आजदेखि होइन, यो 2031 सालदेखि यो गरेर अङ्ग्रेजी जत्तिकै शक्तिशाली बनाउनुपर्छ तिमीहरूले भनेर भनिदिने, अनि डलर ऋण दिएर त्यही गर्न लगाउने, अनि भित्रभित्रै त्यो कन्दनी काटेको चाहिँ देख्दै नदेख्ने, थाहै नपाउने। भनेको यहाँले भन्दै हुन्छ कि डलर दिने अनि यहाँबाट झन् डाटा लिने, यहाँ चाहिँ डटी गेम खेल्ने, त्यो खालको गेम भइरहेछ। त्यो आजदेखिको होइन, त्यो चलिरहेकै छ। हामीले यदा कदा मिडियामा पढ्ने गर्छौँ यो नेपालको सिटिजनसिप जस्तो हाम्रो नेपालको नागरिकता भन्ने जुन छ नि, जस्तो केही समय अगाडि नागरिकता विधेयक पनि आयो, धन्न हामीले चाहिँ सर्वोच्च अदालतले रोक दिएर त्यो चाहिँ कार्यान्वयनमा गएन। जस्तो नेपालको नागरिकता नै क्यान्सल गर्ने र नेपालमा नेसनल आइडेन्टिफिकेसन कार्ड लगाउने, त्यसबाट चाहिँ विदेशीहरूलाई चाहिँ 20औं लाख 50औं लाखको सङ्ख्यामा चाहिँ विदेशीहरूले चाहिँ नागरिकता पाउने खालको इस्यु बन्छ भन्ने कुरा पनि आउँछ नि। यसलाई चाहिँ यहाँले कसरी एनालाइसिस गरिरहनु भएको छ? अब यो चाहिँ के छ भने हाम्रो नेपालको चाहिँ अब यहाँ फेरि अब सुरुदेखि या कखदेखि नै सुरु गर्नुपर्छ। राष्ट्रियता भनेको चाहिँ राजनीतिक एकाइ हो भनेर युरोपियन सोचमा अमेरिकनहरूले हामीलाई पढाइदिएको छ, हाम्रो पाठ्यक्रममा हालिदिएको छ। जबकि देश राष्ट्र भनेको राजनीतिक एकाइ होइन, यो सांस्कृतिक धरोहर हो। हाम्रो किराँत जो के अरे बौद्ध जैन अब हिन्दू भनेर भनिएको छ, तर हिन्दू होइन,
वैदिक सनातन हो, यस्ता हाम्रा स्थानीय बोन आदि इत्यादि हाम्रा यी संस्कृतिले चाहिँ यो एउटा किसिमको चाहिँ ज्ञान दिएको हुन्छ, धरतीले त्यो ज्ञान दिएको हुन्छ। त्यो ज्ञान हाम्रा ऋषिमुनिहरूले संसारको लागि भनेर लेखिदिएको ज्ञान हो। त्यो ज्ञान चाहिँ अन्धविश्वास हो। अङ्ग्रेजी चाहिँ ज्ञान सबै यो चाहिँ स्वर्ग मर्त्य भन्ने कुरा केही पनि होइन। यिनीहरू चाहिँ अन्धविश्वासमा धर्म भनेको अफिम हो। त्यस कारण अङ्ग्रेजीमा जे छ सबै अङ्ग्रेजीमा जति विज्ञान, अब संस्कृतमा लेखेको जति सबै अन्धविश्वास, यो केही पनि होइन भन्ने एउटा भ्रम चाहिँ स्कुलदेखि विश्वविद्यालयसम्म सबैतिर पढाइएको छ। यो कारणले गर्दाखेरि चाहिँ अङ्ग्रेजीमा सबै कुरो ठिक हो भनेर हाम्रो जी हजुर भनेर अनि त्यही अङ्ग्रेजीमै डाटा उत्पादन गर्ने, हाम्रो भाषा संस्कृति सबै अन्धविश्वास हो, यसलाई चाहिँ फालिदिने भनेर त्यो चाहिँ हाम्रो राष्ट्रकै खुट्टा, जब राष्ट्रको पनि त खुट्टा हुन्छ नि, मान्छेको खुट्टा हुन्छ, टेबलको खुट्टा हुन्छ भने राष्ट्रको पनि खुट्टा हुन्छ। अनि त्यो राष्ट्रको खुट्टा चाहिँ भाँच्ने काम भइरहेछ क्या, राष्ट्रको खुट्टा भाँच्ने काम भइरहेछ। अनि अङ्ग्रेजीमा डाटा उत्पादन गरेपछि त के भयो, विदेशी आएर चाहिँ यहाँ आएर यो गरिदिने त्यो गरिदिने भनेर भन्ने, अनि त्यो डाटा चाहिँ आफूले लिएर जाने क्या, डाटा चाहिँ आफूले लिएर जाने। अनि अब संस्कृति मन्त्रालयमा यहाँ चाहिँ अब युनेस्को विद्वानहरू के भन्छन् भने हामीले त यो चाहिँ अनुसन्धान गरेर हाम्रो नेपालको संस्कृतिको अनुसन्धान गरेर युनेस्कोलाई लेखेर दिइसक्यौँ भनेर भन्छन्। त्यो के भनेको डाटा पाइरेसी गर्नको लागि उसलाई सहयोग गरिदिएको हो। पहिलेबाट हाम्रो सर्भर चाहिन्छ, हाम्रो सरकारी कामकाजको भाषामा रेकर्ड हुनुपर्छ। त्यसपछि हाम्रा स्थानीय भाषाहरूमा छन् भने ती सम्पदा बोकेका हुन्छ भाषाले, अनि ती भाषाहरूको सम्पदाको अभिलेख हुनुपर्छ। त्यो 4-5 क्लासमा यसो 1 वर्ष 2 वर्ष यो याखा भाषा या चाहिँ कुमाल भाषा पढाएर यो भाषाको संरक्षण हुँदैन। त्यो चाहिँ सम्पदाको अभिलेख हुनुपर्छ। त्यो अभिलेख सरकारी सर्भरमा हुनुपर्छ। त्यसपछि त्यो सरकारी सर्भरबाट बाहिर लाने डाटा किन लाने हो, त्यो डाटा के कारणले उसलाई चाहिएको हो, त्यो कुरो नेपाल सरकारलाई उचित लाग्यो भने दिन सक्छ, उचित लागेन भने हाम्रो डाटा हो हामी दिन्नौँ भन्न सक्छ। तर त्यो शक्ति नेपाल सरकारसँग छैन, किनभने सम्पूर्ण कुरा अझ कम्प्युटरको मातृभाषा अङ्ग्रेजी हो, त्यस कारणले अङ्ग्रेजीले भनेपछि त जे पनि हुन्छ, अङ्ग्रेजीले त जे भने पनि विज्ञान हुन्छ भनेर भनेको छ। त अनि अब त्यो खुरखुरा आउँछ, उसकै हातमा सर्भर हुन्छ, उसकै हातमा चाबी हुन्छ, उसकै हातमा किबोर्ड हुन्छ, हाम्रा त लेबर मात्रै हुन्छन्। अनि सम्पूर्ण कुरा उसले गरिसकेपछि त त्यो त सर्भरसँगै सुम्पियो बराबर भएन र। न हाम्रो राष्ट्रिय सर्भर छ। अब सर्भर भनेको एउटा चाहिँ त्यहाँ अब अहिले भर्खर 3 वर्ष जति भयो, त्यहाँ 4 वर्ष जति भयो होला, सिंहदरबारमा एउटा राखेको छ र त्यसको चाहिँ स्लेब सर्भर चाहिँ हेटौँडामा राखेको छ। आपतकाल पर्दाखेरि चाहिँ डाटा अब यहाँ भूकम्पले आएर यहाँको चाहिँ सबै कुरो भत्काइदियो, मानौँ आँधीबेहरीले सबै कुरो भत्काइदियो भनेदेखि के गर्ने त भन्दा कपी गरेर एउटामा लेखेको कुरा अर्कोमा पनि सुरक्षित गरेर कपी गरेर राखौँ न त भनेर त्यहाँ स्लेब सर्भर राखेर त्यहाँ डाटा राखेको छ। अब त्यो यहाँको सर्भर भएको डाटा त्यहाँ हेटौँडा पुग्दा त्यो सर्भर अमेरिका पनि पुग्न सक्छ, बेलायत पनि पुग्न सक्छ, जर्मन पनि पुग्न सक्छ, फ्रान्स पनि पुग्न सक्छ। त्यस कारणले यो चाहिँ पब्लिक आइपीमा डाटा ट्रान्सफर गर्ने बित्तिकै एउटा खोलाबाट तपाईँले चाहिँ एउटा खेतमा पानी लाउन लाग्नुभयो भने त्यो कुलोबाट त जसले पनि त्यो खोतलेर फोरेर अलिकति पानी चाहियो भने त लान सक्छ नि त। त्यस्तै डाटा ट्रान्सफर गर्दाखेरि हाम्रो आफ्नो सर्भर नै हाम्रो नियन्त्रणमा नभएको, नेपाल सरकारको नियन्त्रणमा नभएको र डाटा पाइरेसी चाहिँ औपचारिक रूपमा हुने भएको हुनाले त्यसरी डाटा पाइरेसी गर्दाखेरि, डाटा ट्रान्सफर गर्दाखेरि त्यो डाटा सबै जान्छ। यसको एउटा उदाहरण चाहिँ के छ भने सिंहदरबारमा मोबाइल जामर राखेर इन्टरनेटमा मन्त्री परिषदको बैठक गर्दाखेरि अनि त्यो इन्टरनेटको डाटा चाहिँ पब्लिक आइपी र प्राइभेट आइपी हुन्छ। प्राइभेट आइपीमा रहन्जेल त्यो डाटा सुरक्षित हुन्छ। जब पब्लिक आइपी हुन्छ नि, तपाईँ यहाँबाट अर्का घर क्रस गर्दै कतिजना घर क्रस गरेर कतिजनाको जग्गा क्रस गरेर बाहिर जानुहुन्छ। यहाँबाट चाहिँ अझ कलङ्की जानु पऱ्यो भने यहाँबाट कलङ्की जाँदाखेरि तपाईँको आफ्नो निजी जमिनबाट त जानुहुन्न नि, 10 थरी मान्छेको सम्पत्ति टेक्दै जानुहुन्छ नि। त्यस्तै प्राइभेट आइपीको डाटा चाहिँ पब्लिक आइपीमा जाँदाखेरि चाहिँ
त्यो त्यहाँको सम्पत्ति त्यो चाहिँ सार्वजनिक सम्पत्ति जस्तो भएर जान्छ र त्यहाँ लगेर फेरि त्यसलाई चाहिँ डाउनलोड गरेर सुरक्षित गरेर राख्ने हो। त्यसो गर्दाखेरि प्राइभेट आइपी एड्रेसबाट पब्लिक आइपी एड्रेसमा त्यो डाटा ट्रान्सफर हुँदाखेरि त्यहाँ डाटा चोरी हुन्छ। संसारभरि देख्नुहुन्छ तपाईँ ह्याक भयो, अब भारतको चाहिँ त्यत्रो सरकारी ह्याक भयो, नेपालको त नेपाल सरकारको gov.np त अहिलेसम्म 113 चोटि ह्याक भइसक्यो। भने भाग्य भनौँ त्यो ह्याक गर्ने मान्छेले जिस्क्याएर छोड्छ क्या, केही पनि गर्दैन, जिस्क्याएर मात्रै छोड्छ। कसले गर्छ यो ह्याक? एनोनिमस ह्याकरहरूले गर्छन् कि कसले गर्छन्? ह्याकर अब पेगास भन्ने अब अस्तिको सुनिहाल्नुभयो होला, अहिले नेपालकै भारतको लागि राजदूत पनि उसको पनि मोबाइल ह्याकिङ भयो। भारतका कतिपय भारतका चाहिँ त्यहाँका ह्याकिङ भयो। त्यो चाहिँ प्रविधि चाहिँ अब इजरायलको प्रविधिबाट ह्याक भयो भन्नुहुन्छ, कहिले चाहिँ चाइनाको प्रविधिबाट ह्याक भयो भनेर भनिएको छ, अब कहिले चाहिँ अफ्रिकाबाट ह्याक भयो भनेर भनिएको छ। त्यस कारण यो चाहिँ जुन अघि मैले भने प्याकेट स्विचिङ हुन्छ नि, हाम्रो जुन सन्देश हुन्छ नि, सन्देश ट्रान्सफर गर्दा त्यो हावामा त कहाँ हुन्छ, अब त्यो हावाबाट तानेर खिचेर गरिदिन्छ। फ्रिक्वेन्सी यहाँबाट चाहिँ गइराखेको, यहाँबाट डाटा ट्रान्सफर पास भइरहेको फ्रिक्वेन्सी चाहिँ त्यहाँबाट खिचेर त्यहीँबाट डाटा लिइदिन्छ। अहिले आज हिजोकै समाचार हेर्नुहोस्, कान्तिपुरको समाचार हेर्नुहोस् अथवा रेडियो नेपालकै समाचार हेर्नुहोस्, नेपालको राजदूत दिल्लीमा नेपालको राजदूतको मोबाइल ह्याकिङ भयो। यो ह्याकिङ त भइरहन्छ। पब्लिक आइपीबाट प्राइभेट आइपीबाट पब्लिक आइपीमा जो डाटा जान्छ नि, कम्युनिकेसन हुन्छ नि, त्यहाँ त ह्याकिङ त हुन्छ। यो ह्याकिङ त कसैले रोक्न सक्दैन। तर त्यसलाई चाहिँ त्यसका विधि प्रविधिहरू हुन्छन्। त्यो डाटा कति केमा राख्ने डाटा, अनि त्यो डाटा कसरी प्याकेजिङ गर्ने, डाटा इन्कोडिङ कसरी गर्ने, त्यो इन्कोडिङ भएको डाटा कतिको त्यो पोको पारेर नैनसुतुको कपडाले पुराना अदालतका चाहिँ अड्डाका अदालतका कपडा के अरे त्यो फाइलहरू बाँध्ने गरेको थियो नि, हो त्यसै गरेर त्यो इन्कोडिङ गरेर बाँध्ने हो डाटालाई। अनि त्यो डाटा बाँधेको डाटा कतिको सुरक्षित छ यो डाटा, अनि त्यो बाँधेको गाँठो पारेको ठाउँमा चाहिँ त्यसको खोल्ने विधि के हो, त्यो सम्पूर्ण कुरा गरेर डाटालाई प्याकेटमा बाँधेर आफ्नो सर्भरमा राखेर अनि त्यसपछि बाहिर पठाउनु छ भने त्यो सर्भरको अनुमति लिएर अनि डाटा कुन समयमा कति बेर कुन डिरेक्सनमा, यो पश्चिम डिरेक्सनमा पठाउने हो कि पूर्व डिरेक्सनमा पठाउने हो कि, त्यो डाटा पठाएको एउटा डिरेक्सनबाट पठायो भने पश्चिमको डिरेक्सनले ह्याक गर्न सक्दैन, उत्तरको डिरेक्सनमा डाटा पठाइयो भने दक्षिण डिरेक्सनबाट ह्याक गर्न सक्दैन। त्यस कारण चाहिँ त्यो युनिडिरेक्सनल मोडमा त्यो डाटा पठाउनु पर्छ। अब नेपालको त त्यसरी डाटा पठाउने भन्ने कुरै छैन। मोबाइल जामर गराएर प्रधानमन्त्रीले अब त्यो म्याकबुक प्रोमा चाहिँ मन्त्री परिषदको पेपरलेसमा मन्त्री परिषदको बैठक गराएको हो भनेपछि त अब त्यो डाटा त कहाँ गयो? मन्त्री परिषदको बैठकको डाटा पहिलेबाट अनि चाहिँ त्यो जर्मनको गुप्तचर विभागले पायो कि अमेरिकाको चाहिँ गृह मन्त्रालयको सूचना विभागले पायो कि बेलायतको चाहिँ त्यहाँको कुनै ब्याङ्किङ कर्पोरेसनले पायो कि अथवा त्यो चाहिँ हेटौँडामा गएर स्टोर हो त? जस्तो डाक्टर साहब, मैले यहाँलाई अब के सोध्न चाहँदैछु भने आजभन्दा केही वर्ष अगाडि अमेरिकाको राष्ट्रिय चुनावमा चाहिँ जतिखेर डोनाल्ड ट्रम्पले चाहिँ राष्ट्रपतिको रूपमा कन्टेस्टेन्ट गर्दै हुनुहुन्थ्यो, त्यो चुनावमा चाहिँ रसियाले हस्तक्षेप गर्यो, त्यहाँ चाहिँ डाटाको गडबडीबाट चाहिँ डोनाल्ड ट्रम्पलाई जिताइयो भन्ने कुराहरू पनि यो डेमोक्रेटहरूले चाहिँ गरिरहेका थिए होइन? अनि यसरी राष्ट्रिय लेभलमा हस्तक्षेप हुनसक्छ डाटा पाइरेसीले? अब त्यति बेर आएको थियो, त्योभन्दा अब जुलियन असान्जलाई पक्रेको त तपाईँलाई थाहा छँदै होला। जुलियन असान्जको भनेको उसको क्षमता भनेको चाहिँ पब्लिक आइपी ट्रेसिङ गर्न सक्ने क्षमता हो उसको। संसारमा आइपी ट्रेस गर्न सक्ने क्षमता भनेको जुलियन असान्ज हो। बाँकी र यो ह्याकिङको जुन विधि हुन्छ नि, युनिडिरेक्सनल र मल्टिडिरेक्सनल ह्याकिङको जुन विधि हुन्छ नि, त्यो चाहिँ स्नोडेन हो, त्यसको चाहिँ स्पेसलिस्ट। कुलाको पानी अन्तै मोडेर आफ्नो ठाउँमा कसरी सजिलै ल्याउन सकिन्छ हो, त्यसको चाहिँ स्नोडेन हो। त्यसपछि उसलाई कतिपय अब रसामा आएर त्यो चाहिँ अब त्यहाँको सेक्युरिटी इन्फर्मेसनको चाहिँ राम्रो क्षमता भएको मान्छे हो, त्यसमा अधिकार भएको, त्यसको पासवर्ड लिन सक्ने भन्ने मान्छे हो। त्यो फेरि आएर तत्कालीन रसियाले संरक्षण दियो त्यसको। अब अहिले तपाईँ भन्दै हुनुहुन्छ सिङ्गापुर आइपुग्यो भनेर भन्दै हुनुहुन्छ।
भनेपछि यो डाटा ह्याकिङ भन्ने एउटा इथिकल ह्याकिङ हुन्छ, एउटा अनइथिकल ह्याकिङ हुन्छ। इथिकल ह्याकिङ हुँदाखेरि चाहिँ डाटा कसरी चोरी हुनसक्छ भनेर इथिकल ह्याकिङले चाहिँ पढाइन्छ। यो तरिकाले गर्ने, डाटा यसरी प्याकेजिङ गर्ने, यसरी इन्कोडिङ गर्ने, चाबी यसरी लगाउने, यो दराजको यहाँ चाहिँ डाटा यसरी राख्ने भनेर त्यो डाटा ह्याकिङ कसरी हुनसक्छ भनेर त्यसको बचाउनको लागि चाहिँ डाटा कसरी चोरी हुन्छ भनेर त्यो बचाउनको लागि चाहिँ इथिकल ह्याकिङ हो। त्यो चाहिँ पढाइ पनि हुन्छ। तर अब सम्पूर्ण पढाइ भएको कुराले त अब सम्पूर्ण हाम्रो अब डाक्टर सर्जनहरू हेर्नुहोस् न, सम्पूर्ण पढेको छ, डाक्टर सर्जन पढाएको छ, तर अर्गनको बेचबिखानमा सबभन्दा माथिल्लो उसको चाहिँ एउटा अपराधिक बुद्धि त जसमा पनि हुन्छ। त्यसका यो तरिकाले चाहिँ त्यो अपराधिक प्रयोजनबाट गरिने र इथिकल ह्याकिङबाट गरिने र अनइथिकल ह्याकिङबाट गरिने कुराहरू फरक कुरा हुन्। त्यसमा अनइथिकल ह्याकिङबाट चाहिँ त्यो देशलाई अथवा त्यो देशको डाटा पद्धतिलाई, सिस्टम पद्धतिलाई समाप्त पार्ने, कोल्याप्स पार्नको लागि प्रयोग गरिन्छ र त्यो उचित समय नआउन्जेल त्यहाँ टक्क हिर्काएर मात्रै छोडिन्छ। अब जस्तै नेपाल सरकारकै 113 चोटि ह्याकिङ भइसक्यो भने उसले चाहिँ कहाँ कति बेर कुन अवस्थामा अब त्यो उसको बिक्रीको लागि पनि हुनसक्छ। म नेपाल सरकारको डाटा चाहिँ यसरी ह्याक गरिदिन्छु, कोल्याप्स गरिदिनु सक्छु, मलाई कति पैसा दिन्छस् भनेर अर्को विरोधी नेपाल सरकारलाई चित्त नबुझेको अर्को मान्छेसँग पैसा लिएर पनि गर्न सक्छ। नेपालको डाटा चाहिँ कुनै पनि बेलामा ह्याकिङ मात्रै होइन, कोल्याप्सै हुन सक्ने सम्भावना रहिरहेको छ। जस्तो अहिले यहाँले उठाउनु भयो जुलियन असान्जको कुरा। जुलियन असान्जले विकिलिक्स मार्फत चाहिँ जस्तो संसारभरिका सेक्रेट इन्फर्मेसन दिएको भन्ने कुरा थियो। त्यो बेलामा चाहिँ जस्तो तत्कालीन अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले चाहिँ संसारभरिका पोलिटिकल लिडर्सहरूको फोन ट्यापिङ गर्नु, सेक्रेट इन्फर्मेसन लिनु भन्नेसम्मका कुराहरू बाहिर आएका थिए। त्यसै गरी अहिले जस्तो एडवर्ड स्नोडेनको कुरा गर्नुभयो, उनी चाहिँ अमेरिकाको NSA नेसनल सेक्युरिटी एजेन्सीको हेड थिए र उनले चाहिँ त्यो बेलामा आफैले भनेका छन् म त्यो बेलामा अमेरिकी राष्ट्रपतिको पर्सनल फोन पनि मैले ह्याक गर्न सक्थेँ भन्छ। यो अवस्थामा अब संसारमा डेमोक्रेसी, स्वतन्त्रता, हाम्रो गोपनीयताको हकको अधिकारको, मानव अधिकारको कुराको केही अर्थ छ डाक्टर साहब? तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? अब अर्थ त छ, बिग्रिए पनि अर्थ हुन्छ, सप्रिए पनि अर्थ हुन्छ। अब बिग्रिएको अर्थमा चाहिँ अर्थ छ भनेर भन्नुपर्छ। अब नेपालमा चाहिँ त्यही हो समस्या। अब बाहिर सूचना प्रविधिमा त्यति राम्रो गरेर विकसित गरेका देशहरूलाई त एउटा स्नोडेनलाई के अरे अमेरिका सरकारको राजनीतिक पोलिटिकल किलिङमा पर्छु भनेर अमेरिका छोडेर भाग्नु पर्यो। बिल क्लिन्टनको फोन ट्यापिङ गर्न सक्ने अधिकार भएको मान्छे म चाहिँ पोलिटिकल किलिङमा पर्ने, राजनीतिक मृत्यु हुने भयो, मलाई राजनीतिक मृत्युमा पर्ने भयो भनेर त्यहाँबाट छोडेर भाग्नु पर्ने भयो भने नेपालको त नेपाली भाषामा त सूचना प्रविधि नै छैन, भाषा प्रविधि नै छैन। अब भाषाको वर्णको स्ट्यान्डर्डाइजेसन नै भएको छैन। क्वासी क्यारेक्टरको कुरा गरौँ, इन्कोडिङको कुरै छैन। अब यो हुँदै नभएको यो त अब अमेरिका बेलायतको दाँजोमा हेर्ने, हाम्रो सूचना प्रविधि हेर्ने हो भने त अमेरिकाको गृह मन्त्रालयको सूचना विभागको अलिकति भिखमा हाम्रो सूचना पद्धति बाँचेको हो क्या। को ट्राभलर ट्र्याकिङ भन्ने भन्दो रहेछ अहिलेको यो उसमा चाहिँ। ट्राभलर ट्र्याकिङ जस्तो एउटै गाडीमा एउटै प्लेनमा यात्रा गरिरहेका दुईवटा मान्छेहरू एक आपसमा चिन्दैनन् भने पनि तर एउटा टेलिकम्युनिकेसनको चिफले चाहिँ अथवा त्यहाँको एउटा कर्मचारीले उसको कुर्सीमै बसेर उसका सारा डाटाहरू लिइरहेको हुनसक्छ। भनेपछि त यसले त जस्तो व्यक्तिगत लाइफमै पनि थ्रेट आउँदैन? यो कुरालाई उठाउनु पर्ने होइन? अब तपाईँहरू जस्तो विज्ञहरूले यो कुरा उठाउनु त पर्ने हो। चिन छ, ट्र्याकिङ, मोबाइल ट्र्याकिङबाट हुन्छ, माउस ट्र्याकिङ हुन्छ, हातमा तपाईँले औँलाको तपाईँको चिन्हहरू हुन्छ, शङ्ख चक्र सिपी के हुन्छ, अनि त्यो चाहिँ त्यो टच स्क्रिनमा तपाईँ हात कुदाउनुहुन्छ, त्यो टच स्क्रिनमा हात कुदाउँदा तपाईँको ट्र्याकिङ भइरहेको हुन्छ। त्यो चाहिँ रेकर्ड अभिलेख त्यो कुन सिस्टम चलाइरहेको छ त्यसको चाहिँ अमेरिकामा छ कि सर्भर बेलायतमा छ कि त्यहाँबाट हेरिरहेको हुन्छ। तपाईँले ट्र्याक नगरेर मात्रै हो, गर्नु हो भने तपाईँ यहाँ तपाईँले कुन तपाईँको शङ्ख चक्र तपाईँको 10वटा अमलामा एकचोटि ल यहाँ यसरी गर त भनेर तपाईँको यो लिइसकेपछि तपाईँको कुनले देब्रेले चलाउनु छ कि दाहिनेले चलाउनु छ कि तपाईँको सिपी छ कि शङ्ख छ कि तपाईँ कता लेफ्ट ह्यान्ड हो कि राइट ह्यान्ड हो कि यी सम्पूर्ण कुराहरू यहाँबाट हेरेर
तपाईँको जुन जियो लोकेसन हो र अर्को नजिक अपरिचित मान्छेको जियो लोकेसन हो, त्यो जियो लोकेसन दुईजनाको चाहिँ ह्याङ गराइदिन्छ। हेर्दाखेरि तपाईँको सामने हुन्छ, तपाईँले चिनेको हुँदैन अर्कालाई, अर्काले चिनेको हुँदैन। इभन अब अहिले त भन्नु यो चाहिँ टुरिस्टहरू आउँछन् नि, टुरिस्टहरूको त्यो चाहिँ ड्रोनमा चाहिँ एउटा चिप्स हालेको हुन्छ, अब क्यामेराको चिप्स हालेको हुन्छ, अनि ड्रोन चाहिँ यहाँबाट सर्र उडाइदियो। मान्य पशुपतिकोबाट यहाँबाट यो कपनको एउटा केही लिनुपर्ने छ भनेदेखि यहाँबाट ड्रोन उडाइदिएर यहाँबाट मोबाइलबाट चाहिँ अनि त्यो ड्रोन कमान्ड गर्यो, रिमोट कमान्डबाट ड्रोन कमान्ड गर्यो, त्यहाँबाट मुनिको जमिनको अब कति किलोमिटरसम्म जमिनको फोटो खिच्ने हो, कति माथिसम्म वेदरको फोटो खिच्ने हो, जमिनको 7 किलोमिटरसम्म तलबाट फोटो खिच्ने एक्सले लिन मिल्छ। रिमोट सेन्सिङ 7 किलोमिटरसम्म यो चाहिँ लिन मिल्छ। अब भनेपछि मनाङ मुस्ताङमा चाहिँ के छ त्यो, अथवा तलतिर चाहिँ यो कछाडी एरियामा तराई र पहाड जोडिने एरियामा ग्राफाइट कति छ, बन्दुक पड्काउनु त ग्राफाइट नभई हुँदैन। अथवा चाहिँ युरेनियम कति छ मुस्ताङमा नाममा, 7 किलोमिटरसम्म तल तपाईँ चाहिँ एउटा टुरिस्ट आएर ड्रोन उडाएर लिएर जान्छ, त्यो टुरिस्ट गाइडलाई थाहै पनि हुँदैन। अथवा टुरिस्ट गाइड चिया खान लागेको हुन्छ, उसले चाहिँ एकछिन एकातिर कुनामा जान्छ र अनि त्यहाँबाट सबै त्यो इन्फर्मेसन लिएर त्यो डाटा लिएर अनि आफ्नो उसमा सर्भरमा डाउनलोड गर्छ ड्रोनबाट, अनि आफ्नो कम्प्युटरमा डाउनलोड गर्छ, अनि त्यहाँबाट उसलाई त्यो डाटा पठाइदिन्छ। भनेपछि हामीलाई त साँच्चै भन्ने हो भने उही कसैले अपराध मनोवृत्तिले नेपालको सरकारलाई डुबाइदिउँ, खतम पारिदिउँ भनेर मात्रै हो, नभए त कोहीसँग शत्रु राष्ट्रको हिसाबले चाहिँ हामीले कोही राष्ट्रसँग काम गर्नु परेको थियो भने त हामी बाँच्ने त कहीँ पनि ठाउँ छैन। त अहिले यहाँले भन्नुभयो रिमोट सेन्सिङको कुरा, मैले केही समय अगाडि चाहिँ समाचार पत्रमा पढेको थिएँ डाक्टर साहब। आजभन्दा केही समय अगाडि अस्ट्रेलियामा चाहिँ त्यहाँ जस्तो इन्डियाका लगायत थुप्रै अरू देशका साइन्टिस्टहरू गएर त्यहाँ युरेनियम प्रोसेसिङको लागि चाहिने एउटा केमिकल चाहिँ त्यो अस्ट्रेलियाको कोस्टल एरियामा पाइयो भन्ने कुरा आएको थियो, र त्यो चाहिँ उनीहरूले रिमोट सेन्सिङ मार्फत गरेका थिए। अनि भनेपछि जस्तो हाम्रो पनि त देशमा पनि जस्तो अहिले तपाईँले ग्राफाइटको कुरा गर्नुभयो, यी सारा कुरा त माथिबाटै पुरा जियो स्पेसलाइज टेक्नोलोजीबाट हेरिरहेका छन्, स्पाइङ गरिरहेका छन्, इन्फर्मेसन लिइरहेका छन् भनेपछि त हामी त सम्पूर्ण रूपमा कन्ट्रोल छौँ। अब किता कट्ठा बिघा यो के भन्छन्, यो जमिन नाप्ने त टुक्रा टुक्रा गरेको तपाईँलाई थाहा छ। यो आकाश कति टुक्रा गरेर थाहा छ? यो आकाश तल जमिनभन्दा सानो टुक्रा गरेर आफ्नो आफ्नो भाग लिएको छ। एयरपोर्टलाई यति दिने, अथवा अध्यागमनलाई यति दिने, रेडियोलाई यति दिने, मोबाइललाई यति दिने, अथवा रेडियोको फलानु फ्रिक्वेन्सीलाई यति दिने, फलानु फ्रिक्वेन्सीलाई यति दिने, टिभीलाई यति दिने, आर्मीको सूचना विभागलाई यति पद्धतिलाई यति दिने। मैले अथवा चाहिँ यो कम्पनीलाई, अस्ट्रेलियाको कम्पनीले चाहिँ यो फ्रिक्वेन्सीमा दिएर मोबाइल चलाउनु पाउने, बेलायतको फ्रिक्वेन्सीलाई यो फ्रिक्वेन्सीमा मोबाइल यो मेगाहर्जमा चलाउनु पाउने, सबै विदेशीहरूले यो आकाश त बाँडेर टुक्रा टुक्रा गरेर उनीहरू सम्पत्ति लिइसकेका छन्, सबै खाइसकेका छ। यो जमिन तपाईँ खाएको देख्नुहुन्न नि, यो आकाश त नदेखे पनि आकाश त सबै, कोही भाग अमेरिकाको भाग छ, कोही भाग जर्मनको भाग छ, कोही बेलायतको भाग छ, कोही इन्डियाको भाग छ। यो सम्पूर्ण यो चाहिँ किता काट गरेर सेन्टिमिटरमा आकाश नापेर यो मेरो सम्पत्ति हो भनेर लगिसकेको अवस्था छ। अब तपाईँ के कुरा गर्नु छ? नेपाल बचेको भनेको त कसैले दुश्मनी नराखेर मात्रै बचेको हो क्या। कसैले अलिकति पनि मात्रै दुश्मनी राख्ने हो भने, दुईटा इन्जिनियरले ह्याक गराइदिने हो भने नेपालको त अब पटक 113 चोटि ह्याक भइसकेको छ सर्भरलाई त के अब उसलाई कति बेर अवस्था पाउँछ, कोल्याप्स हुन्छ तत्कालै। त्यहाँबाट चाहिँ ल नेपाल सरकारको सूचना पद्धति सम्पूर्ण कोल्याप्स भयो। अब चाहिँ बेलायतको फलानुबाट चाहिँ बिबिसीबाट तपाईँ जे सुन्नुपर्छ नेपालको सरकारको कामकाज बिबिसीबाट सुन्नुहोस् या चाहिँ आकाशवाणीबाट इन्डियाकोबाट सुन्नुहोस् भनेर भनिदियो भने पनि त्यो पनि सिचुएसन आउनसक्छ नि। यो नेपाल सक्षम भएर बचेको होइन। आदरणीय दर्शकबिन, खोजी मौलिकताको अभियान समृद्धिको यो नाराका साथ हामी छौँ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा गोरखसे चौतारी संवादमा। र आज हामीले विशेष गरी आधुनिक सूचना प्रविधि र यसमा रहेका चुनौतीहरूको बारेमा डाक्टर साहबसँग छलफल गर्ने मौका पायौँ। यसमा हामी अत्यन्त गौरवान्वित पनि महसुस गर्छौँ। र डाक्टर साहबलाई अन्त्यमा म अनुरोध गर्छु, जस्तो नेपाल सरकार र नेपाली जनताहरूको कस्तो दायित्व हुन्छ हाम्रो नेपाल र नेपालीको गोपनीयता कायम राख्नुलाई, त्यसको बारेमा चाहिँ हाम्रा दर्शकहरूलाई केही कुरा राखिदिनुहोस् न। पहिलेबाट त के हो भने विदेशी भाषामा सूचना प्रविधि विकास गरेर कुनै पनि देश धनी हुँदैन, यो एउटा ब्रह्मवाक्य नै हो। आजसम्म संसारमा 200 राष्ट्र होलान् विदेशी भाषामा सूचना प्रविधिको विकास गरेर कुनै पनि देश धनी भएको छैन।
देश धनी हुनु पर्यो छ अथवा मेहनत गर्नु परेको छ देशलाई सक्षम बनाउनु छ भने आफ्नै भाषामा सूचना प्रविधि। इभन भुटानले 2014 मा जोङ्खा भाषामा सम्पूर्ण जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई, विवाह आदि इत्यादि सम्पूर्ण कुराहरू, अनि देशको यो धनी पूर्जा क्याप्सन हुन्छ नि, नेपालको अङ्ग्रेजीमा हुन्छ, अनि गाडीको नम्बर अनि घरको नम्बर, यी सम्पूर्ण कुराहरू 2014 मा भुटानले जोङ्खा आफ्नो स्वदेशी भाषामा देशको अभिलेख राख्न सक्ने सक्षम भयो। हामीले अहिलेसम्म सकेका छैनौँ। हामीले अहिलेसम्म सकेका छैन भने त्यो गर्नुपर्छ भनेर थाहा पनि छैन। गर्नुपर्छ भनेर थाहा छ, तर त्यो चाहिँ अब त्यो कुनै डलरले हिर्काएर त्यो नगरे हो कि के गरेर गरे हो कि अथवा कुनै त्रास देखाएर नगरे हो कि त्यस्तो अवस्था छ। पहिला नेपालीमा मात्रै थियो, आजभोलि हाम्रो नागरिकता पनि नेपाली र इङ्ग्लिस दुईटामा हुन्छ नि, यसको पछाडि पनि केही षड्यन्त्र हुनसक्छ त्यस्तो? अब पहिलेबाट त सिटिजनसिपको कुरा र राष्ट्रिय परिचय पत्र त हाम्रो त विभागै छ। अब राष्ट्रिय परिचय पत्र पनि कहीँ विभाग हुन्छ? त्यो त जन्म दर्ता, मृत्यु दर्ता जस्तै नागरिकको चाहिँ नाम ठेगाना राख्ने विधि नै हो। त्यसको लागि पनि सरकारको केही विभाग चाहिन्छ र त्यो चाहिँ राष्ट्रिय परिचय पत्र ऐन बनाएको छ। त्यो ऐनमा के भनेको छ भने स्वतः बदर हुने विवाहबाट जन्मेको सन्तान हो कि स्वतः बदर नहुने विवाहबाट सन्तान जन्मेको हो, त्यसको आधारमा राष्ट्रिय परिचय पत्र बनाउने भनेर भनेको छ। अनि त्यो भनेको स्वतः बदर हुने विवाह पनि हुन्छ के भनेको? नेपालमा प्रोस्टिट्युसन चाहिँ खुल्लमखुल्ला छ, यो वैधानिक छ भने हो। प्रोस्टिट्युसन ऐन खोइ, त्यो भित्र छिराइन्छ क्या, भाइरस छिराइन्छ। त्यहाँ बिस्तारै भाइरस छिराइन्छ, त्यहाँ धमिरा छिराइन्छ, अनि त्यो धमिरालाई कराप्प पार्छ, अनि त्यसपछि त्यसलाई सटक्क हटाएर अनि आफ्नो चाहिँ त्यो लगाउने, आफ्नो जे छ मन्तव्य, आफ्नो तुन सजाउनको लागि अथवा डाटा पाइरेसी गर्नको लागि अथवा त्यहाँको नियन्त्रण गर्नको लागि आफ्नो जे विधि हो त्यो लगाइन्छ क्या। दालमा कुछ काला है, काला मात्रै होइन दालै कालो छ। आदरणीय दर्शकबिन, हामी आशा गर्छौँ भगवान् पशुपतिनाथको आशीर्वादले हाम्रा नेताहरूको, हाम्रा टेक्नोक्रेट्सहरूको बुद्धि फिरोस् र हामीले आफ्नै भाषामा चाहिँ यो नेपालको सूचना प्रविधिको विकास गर्नको लागि पनि हामी सक्षम बन्न सकौँ, यही कामना गर्दछौँ। र आजको यस कार्यक्रमबाट म प्रस्तुता राजु बस्याल र मेरो टेक्निकल टिमका साथी दिपेन्द्रजी लगायत आजका आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरखनाथ।